फुल फ्रेम टच स्क्रिन 360 आर्टिकुलेटिङ डिस्प्ले डुअल पिक्सल अटो फोकस बिल्ट इन वाइफाई ब्लुटुथ अब सबै कम्बो भएको एउटा क्यामेरा भनेको चाहिँ हाम्रो सबैभन्दा बढी रिभ्यूको लागि रिक्वेस्ट आएको क्यामेरा क्याननको 6D Mark II। अब यो क्यामेरा कसको लागि राम्रो, यसको अल्टरनेटिभ बेस्ट अल्टरनेटिभ अरू कुन क्यामेरा छ, भिडियोको लागि मात्रै हुनुहुन्छ भने कुन किन्ने, फोटोको लागि मात्रै कुन किन्ने, यो कसले किन्ने, प्रोले के किन्ने, सबै लास्टमा कुरा गर्छु। अहिले ओभरभ्यूको कुरा गरौँ। अब भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँको नयाँ भिडियो आएछ मैले थाहा पाइनँ भने साथीहरूले चाहिँ त्यो बेलको आइकन हुन्छ त्यहाँ ट्याप गर्नुहोस् अनि अल नोटिफिकेसन्स गर्नुहोस्, त्यो भने यहाँले थाहा पाउनुहुन्छ है त भिडियो आएपछि। अब यो यहाँहरू फोटोग्राफीमा इन्भल्भ हुनुहुन्छ अथवा स्टार्टिङ नै पनि गर्दै हुनुहुन्छ भने चाहिँ यहाँहरूले सबैले सुन्नुभएको नाम हो 6D Mark II भने हैन। यो चाहिँ क्याननको 6D भन्ने क्यामेराबाट अपग्रेड भएर यो चाहिँ Mark II भनेर आयो हैन। अब नयाँ चाहिँ अभियसली होइन, तर अब यसमा के छ भन्दाखेरि यो यति पपुलर हुनुको कारण चाहिँ जस्तै यसको प्राइस रेन्ज भनेको मार्केट प्राइस लगभग 1,60,000 रुपियाँ बडीलाई मात्रै हैन। तर त्यसमा के पाउनुहुन्छ यहाँले, कुनै पनि कुरा बेस्ट नभए पनि सबै कुरा कम्बो चाहिँ एउटा चाहिँ त्यो कम्बो प्याक्ड क्यामेरा हो क्या यो चाहिँ हैन। सो भ्लगिङको लागि हामीले ट्राभलको लागि हामीले यसैबाट भ्लगिङ गर्न सक्छौँ, कतै राखेर चाहिँ भने यहाँबाट चाहिँ अब हामीले फुल फ्रेम भइसकेपछि लो लाइटमा राम्रो पर्फर्मेन्स गर्छ, राम्रो फोटोहरू खिच्न सक्यो। हामी ट्राभल गर्दाखेरि हामीले ब्लुटुथ अथवा वाइफाईले हामीले मोबाइलमा ट्रान्सफर गरेर हामी जहाँ छौँ त्यहीँबाट हामीले इन्टरनेटमा चाहिँ हामीले सेयर गर्न सक्यौँ हैन। त्यो सबै बिल्ट भएको चाहिँ भएर यो अहिले त्यति पपुलर छ हैन। अब यहाँ देखिरहनु भएको लेन्स चाहिँ यो 24-105 हो है, 105 mm को f4 लेन्स हो। बाइ द वे यो रातो रिङ भनेको चाहिँ प्रोफेसनल लाइनअपको क्यामेराहरूमा चाहिँ यो रिङ हुन्छ हैन। अब यो चाहिँ यहाँले कम्बो किन्नुभयो भने चाहिँ यो 6D Mark II र यो लेन्स आउँछ। अर्को लेन्स पनि आउँछ 24-105 कै, तर यो रिङ नभएको खालको आउँछ। त्यो अलिकति यो जतिको राम्रो क्वालिटी हुँदैन। क्याननको EF माउन्ट भएर के भयो त फुल फ्रेमको लेन्स त हामीले APS-C क्यामेराहरूमा नि युज गर्न सकिहाल्छौँ नि भन्ने साथीहरूले चाहिँ मैले एउटा रिक्वेस्ट तपाईँहरूको आफ्नो फाइदाको लागि मैले एउटा भिडियो बनाएको छु फुल फ्रेम भर्सेस APS-C को है। त्यसमा मैले सबै एक्सप्लेन गरेको छु फुल फ्रेमको APS-C मा युज गर्दा के हुन्छ, APS-C को फुल फ्रेममा युज गर्दा के हुन्छ, यो सबै कुराहरू है त। जुन क्यामेराबाट खिचिरहेको छु त्यो पनि 6D Mark II नै हो। त्यसमा चाहिँ मैले 50mm 1.8 को लेन्स युज गरेर f1.8 मै सुट गरिरहेको छु है। मेरो ब्याकग्राउन्ड एकदमै क्लोज छ, त्यो भएर त्यति धेरै ब्याकग्राउन्ड ब्लर आइरहेको छैन। अनि बाइ द वे त्यो पनि मैले एउटा चाहिँ फुल भिडियो बनाएको छु ब्याकग्राउन्ड ब्लर कसरी गर्ने भनेर, किनभने एपर्चरले मात्रै ब्याकग्राउन्ड ब्लर गर्ने होइन है। अब यसको फिजिकल ओभरभ्यूबाट कुरा गर्न स्टार्ट गऱ्यौँ। सबैभन्दा सुरुमा यहाँहरूले याद गर्नुहुन्छ के भन्दा यसमा फ्ल्यास छैन है। अब फ्ल्यास किन छैन, यसमा मात्रै नभएको त होइन, प्रोफेसनल लाइनअपको अथवा इन्टरमिडिएट भन्दा माथिको प्राय क्यामेराहरूमा कुनै पनि बिल्ट इन फ्ल्यास हुँदैन, किनभने त्यो बिल्ट इन फ्ल्यासले भनेको हाम्रो फोटो बिगार्ने काम मात्रै गर्छ हैन। भनेको अलिकति हेल्पफुल पनि हुन्छ, हामीले त्यो अप्टिकल स्लेभ मोडमा चाहिँ त्यसलाई चाहिँ फ्ल्यासहरूलाई एक्सटर्नल फ्ल्यासहरूलाई ट्रिगर गर्न पनि सक्छौँ, तर त्यो चाहिँ एउटा एडभान्टेज हुन्थ्यो हैन भएको भए। तर खास यसमा नभएर तपाईँ यो लाइनअपमा जाँदै हुनुहुन्छ भने तपाईँलाई गिल्टी फिल चाहिँ अवश्य पनि हुँदैन। तर यहाँले एउटा चाहिँ ट्राभलको लागि युज गर्नुहुन्छ, पर्सनल युजको लागि भने चाहिँ यहाँलाई त्यो मिस हुनसक्छ। अनि आज हामी यो लेन्सको बारेमा चाहिँ कुरा गर्दैनौँ। मैले यो अहिले चाहिँ छोटो मिठो के भनिदिन्छु भने यहाँलाई फुल फ्रेम क्यामेरा पनि चाहिएको छ र बेस्ट अल अराउन्ड क्यामेरा हैन। यहाँलाई चाहिँ एउटा चाहिँ फ्यामिलीको लागि चाहिएको छ, ट्राभलको लागि पनि चाहिएको छ, स्ट्रिट फोटोग्राफी सबैको लागि बेस्ट के, किनभने 24 छ वाइड एङ्गल फ्यामिली फोटोहरू अनि त्यसपछि ग्रुप फोटोहरू अनि ल्यान्डस्केपको लागि बेस्ट हुन्छ। 105 भनेको टेलिफोटो पनि भयो, हामीले चाहिँ जुम गरेर अब 105 मा f4 मा पनि राम्रो ब्याकग्राउन्ड ब्लर पनि निकाल्न सकिन्छ, हामीले पोर्ट्रेटहरू पनि खिच्न सकिन्छ। त्यो भएर एकदम बेस्ट लेन्स। यसको चाहिँ नेक्स्ट भिडियोमा आउँछ है। अब यसको फिजिकल ओभरभ्यूको अरू कुरा गर्नु पर्दाखेरि चाहिँ ह्यान्डलिङको कुरा गर्ने भने फुल साइज DSLR हो। अभियसली यो हामीले घन्टौँसम्म बोक्दाखेरि पनि एकदमै लाइट वेट जस्तो फिल हुन्छ। लगभग 685 लगभग वेट छ जस्तो लाग्छ मलाई यो क्यामेराको हैन। अभियसली अब लेन्सले अलिकति वेट बढाउँछ। यो लेन्स चाहिँ लगभग 700 अराउन्ड होला, योभन्दा यो हेभी छ हैन। तर यसमा चाहिँ हामीले ठुलै लेन्स 7200 कै लेन्स लगाउँदाखेरि खासै अप्ठ्यारो हुने खालको छैन, किनभने एकदमै राम्रो एकदम फर्म ग्रिप छ यसको हैन। एकदमै यहाँलाई चाहिँ कम्फर्ट फिल हुन्छ है। अब यसको फिजिकल ओभरभ्यूको अर्को कुरा गर्नुपर्दा अब यो त नर्मल भइहाल्यो, यहाँलाई थाहा छँदैछ यतापट्टि यो हाम्रो चाहिँ लेन्सलाई रिलिज गर्ने बटन छ। त्यसपछि यतापट्टि हाम्रो पोर्टहरूको कुरा गर्नुपर्दाखेरि यो हाम्रो फ्ल्यासिङ पोर्ट छ, यसको अब खासै युज हुँदैन कुरा नगरौँ। माथि हेर्नुभयो भने माइक पोर्ट छ, त्यसपछि HDMI र AV आउट छ। अब यसमा भएको पोर्ट यति नै हो। यहाँहरूले चाहिँ साउन्ड मोनिटर गर्नुपर्छ भने यसमा चाहिँ हेडफोन ज्याक छैन है। हेडफोन भनेको हामीले भिडियो खिच्दाखेरि साउन्ड रेकर्ड गरेको छ कि छैन भनेर हामीले सुन्नु पर्ने हुन्छ।
यसमा चाहिँ हेडफोन ज्याक चाहिँ छैन। म यहाँ लास्टमा अल्टरनेटिभको कुरा गर्छु है। अब पोर्टको कुरा त्यही नै भइहाल्यो हैन। अनि यतापट्टि आउनुभयो भने हाम्रो एसडी कार्ड छ, यसले सपोर्ट गर्ने भनेको सिंगल एसडी कार्ड मात्रै, सिंगल एसडी कार्ड छ, यसले सपोर्ट गर्ने भनेको एसडी, एसडी एचसी र एसडी एक्ससी है। त्यो एक्सप्लेन गर्दिनँ म यहाँ अहिले, किनभने एसडी कार्डकै आधा घन्टाको भिडियो अलरेडी मैले अपलोड गरेको छु। एकदम कम्प्लेक्स कुरा हो, हामीले सबै कुरालाई हल्का रूपमा लिन्छौँ हैन। एसडी कार्डको भिडियो हेर्नुस्। एसडी एक्ससी भनेको यसले हाइएस्ट सपोर्ट गर्ने भयो। यसमा सिंगल कार्ड छ है। अब यसको फाइदा बेफाइदाको हामी लास्टमा कुरा गर्छौँ। अब अर्को भनेको यहाँनिर यहाँले लकको बटन देख्न सक्नुहुन्छ। यो लकको साइडमा भयो भने चाहिँ हाम्रो यसबाट एपर्चर चेन्ज हुँदैन। बाइ द वे दुईटा रिङ छ, एउटा एपर्चरको रिङ, यतापट्टि हाम्रो सटरको अर्को एउटा सटरको रिङ छ। अब भनेको यसमा मात्रै भएको त होइन, तर राम्रो पोइन्टको कुरा गर्नु पर्दाखेरि जस्तै सबैको डेडिकेटेड बटन छ। मैले प्राय भन्ने गर्छु एक्सपोजर ट्रायङ्गल हैन, एपर्चर, सटर स्पिड र आइसो, त्यसपछि एक्सपोजर ट्रायङ्गलमा हामीले अब कुनै पनि एउटा डेडिकेटेड युज गर्दाखेरि चाहिँ हामीले एक्सपोजर कम्पेन्सेसन युज गर्छौँ हैन। एक्सपोजर कम्पेन्सेसनको भिडियो छ, सबै भिडियो छ है, यहाँले सर्च गर्नुहोस् यो च्यानलभित्र गएर। सबैको लागि डेडिकेटेड बटन गयो। सटर यहाँबाट चेन्ज हुन्छ, एपर्चर यहाँबाट चेन्ज हुन्छ। या आइएसओ बटनलाई होल्ड गरेर, आइएसओ बटनलाई होल्ड गरेर यहाँले घुमाउनु भयो भने चाहिँ आइएसओ चेन्ज हुन्छ। त्यही भएर हामीले एकदमै इजिली, एकदमै ऱ्यापिडली हामीले सेटिङहरू चेन्ज गर्न सक्छौँ। अब यहाँले देखिहाल्नु हो, माथि पनि यसको स्क्रिन रहेको छ। यसबाट चाहिँ अब हाम्रो बेसिक सेटिङहरू माथि देखिन्छ। क्लिन, अब अगाडि सबै इन्फर्मेसन हुन्छ नि, यहाँ चाहिँ अगाडि क्लिन हामीले चाहिँ अब कुन सेटिङहरू छ भन्ने कुरा हामीले हेर्न सक्छौँ हैन। अब अभियसली यो माथिको डायोप्टर भइहाल्यो, मैले हरेक भिडियोमा कुरा गर्छु। डायोप्टर भनेको हामीले भ्यू फाइन्डरमा हेर्दा अलिकति क्लियर देखेन भने हामीले यसलाई घुमाएर एडजस्ट गर्न सक्छौँ। यहाँले ग्लासेसहरू युज गर्नुहुन्छ भने यहाँलाई युजफुल हुनसक्छ। अब अभियसली 3 इन्चको चाहिँ टच स्क्रिन छ है, फुल्ली फङ्सनल भनेको अब A6400 जस्तो ट्याप टु फोकस मात्रै टाइपको चाहिँ होइन, यो फुल फङ्सन। अनि 360 आर्टिकुलेटिङ, हामीले यसलाई चाहिँ हाई एङ्गल खिच्न अथवा लो एङ्गल खिच्नलाई होइन एकदमै हेल्पफुल हुन्छ। अनि त्यसपछि अब यो कम्बो र यो चाहिँ सबै भनेको चाहिँ एउटा चाहिँ फोटो जर्नलिस्ट होइन, उहाँहरूलाई पनि एकदमै हेल्पफुल हुन्छ है यो फिचरहरू। जस्तो हामीले चाहिँ कम्पोजिसनको लागि लोमा खिच्न पनि सक्यौँ, तर प्रायः फोटो जर्नलिस्टहरूलाई चाहिँ के गर्नुपर्छ भने भिडभाड यताउता खिच्दाखेरि अलिकति हाईबाट खिच्दाखेरि चाहिँ के हुन्छ त, हामीले यसलाई आफूतिर ढल्काएर अनि यसरी हाई एङ्गलबाट पनि खिच्न सक्छ कि यसको फाइदाहरू है। अब अहिले प्रायः आउँछ, तर मिररलेसहरूमा चाहिँ अब जस्तो A7III हरूमा चाहिँ अब A7IV मा गएर बल्ल आयो होइन, यही नै छ। अनि त्यसपछि यसको चाहिँ अब ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तल ब्याट्री रहेको छ। यसको ब्याट्री रहेको छ LPE6 है। यो चाहिँ 1865 mAh को ब्याट्री छ, 7.2 भोल्ट्स। त्योसँग हामीलाई के पनि मतलब भएन। हामीलाई मतलब भनेको कति ब्याट्री टिक्छ भन्ने कुरा हो होइन। अब ब्याट्रीमा चाहिँ नो कम्प्लेन। कम्पनीले 1200 फोटो खिच्छ भनेर क्लेम गरेको छ। अब कम्पनीले 1200 भने नि हामीले 800-1000 इजिली पाइन्छ, आनन्दले पाइन्छ, त्यो कुनै टेन्सन छैन। ब्याट्रीमा कुनै कम्प्लेन छैन। अनि त्यसपछि अब हाम्रो यो तल त अब फ्ल्यासको ट्राइपोडको माउन्ट भइहाल्यो। त्यसपछि अब हामीले याद नगरेको होला सायद यहाँ एउटा बटन छ 6D हुनेहरूले नि याद गर्नु भएको छैन। यो भनेको चाहिँ हाम्रो डेप्थ अफ फिल्ड हेर्ने बटन हो। हामीले यसरी भ्यू फाइन्डरबाट हेर्दाखेरि ब्याकग्राउन्ड ब्लर कति आउनेवाला छ त भनेर हाम्रो प्रिभ्यू गर्नको लागि त्यो बटन युज हुन्छ होइन। बाइ द वे क्यामेरा र लेन्स हेर्नुभयो भने यस्तो राम्रो कन्डिसनको, यस्तो ब्रान्ड न्यू कन्डिसनको चाहिँ यो चाहिँ युज्ड क्यामेरा हो र यो चाहिँ सेलको लागि राखिएको क्यामेरा हो। हामीलाई यो प्रोभाइड गर्नुभएको छ रोयल क्यामेरा सप नेपाल। उहाँको पसल भनेको चाहिँ सामाखुसीबाट ठमेल जाने रोडमा चाहिँ सरकारी धारा भन्ने ठाउँमा छ। अथवा यहाँहरू फेसबुकमा गएर रोयल क्यामेरा सप भनेर यहाँले सर्च गर्न सक्नुहुन्छ। एकदमै उहाँहरूले आफै चेक गरेको क्यामेरा, एकदमै कन्डिसनको, राम्रो कन्डिसनको क्यामेरा उहाँहरूले वारेन्टी सहित प्रोभाइड गर्नुहुन्छ है। अब युज क्यामेरामा वारेन्टी सहित उहाँले प्रोभाइड गर्नुहुन्छ भने चाहिँ यहाँले आफै याद गर्न सक्नुहुन्छ होइन। उहाँहरूलाई चाहिँ म चाहिँ पर्सनली रेकमेन्ड गर्छु होइन, यहाँले चेक गर्न सक्नुहुन्छ लिँदै हुनुहुन्छ भने। अब सुरुमा सेन्सरको कुरा गर्नु पर्दाखेरि 26 मेगापिक्सलको सिमोस सेन्सर रहेको छ। अभियसली फुल फ्रेम भइहाल्यो। अब त्यसै गरी यसमा अटो फोकस पोइन्टको कुरा गर्नु पर्दाखेरि 45 अटो फोकस पोइन्ट छ, अल क्रस टाइप अटो फोकस भनेको नर्मल अटो फोकस भनेको एकदमै पावरफुल हुन्छ। अब क्रस टाइप अटो फोकस भनेको के भने यहाँलाई अब फेरि एक्सप्लेन गर्न थाल्यो भने भिडियो लामो हुन्छ। मिररलेस भर्सेस DSLR को भिडियोमा मैले एक्सप्लेन गरेको छु। त्यसैगरी हाम्रो अर्को फिचर रहेको छ डुअल पिक्सल अटो फोकस। त मैले अघि पनि भनिहालेँ क्याननको डुअल पिक्सल अटो फोकस भनेको एकदमै अमेजिङ अटो फोकस है। यहाँले देख्न सक्नुहुन्छ एकदमै स्मुथ यसले यसरी फोकस गर्छ हैन। फोकस हन्ट गर्ने अलिकति फोटो फोकसहरू अलिकति यो नमिल्ने त्यस्तो चाहिँ केही पनि हुँदैन। यहाँले प्रिभियस भिडियोमा हेर्नुभयो भने चाहिँ एप स्टपको भिडियोमा देख्नु भने एकदमै धेरै त्यो चाहिँ फोकस हन्टिङ भएको देख्नुहुन्छ हैन। त्यो पनि 6D Mark II बाटै गरेको। अनि एकजनाले चाहिँ लेख्नु भएको थियो सिकाउने मान्छे एक्सपोजर मिलाएको छैन, यो मिलाएको छैन, त्यो मिलाएको छैन, फोकस हन्टिङ भइरहेछ। त्यो एउटा कुरा यहाँले के याद गर्नु पर्यो भने नि म भनेको कन्टेन्टमा विश्वास राख्ने मान्छे हो। भिडियो क्वालिटी मेरो कस्तो छ तपाईहरुले हेर्ने होइन, मैले कस्तो सिकाइरहेको छु अथवा मैले रङ इन्फर्मेसन देखाइरहेको छु तपाईहरुले त्यो भन्नु पर्यो हैन।
किनभने मैले सिकाउने हो जस्तो म एक्लैले खिचिराखेको हुन्छु ट्राइपडमा हुन्छ ठाउँ मिल्दैन हैन घाम नहुने ठाउँमा गयो भने चाहिँ नोइज आउँछ अब नोइज नहुने ठाउँ गयो भने कहिलेकाहीँ डाइरेक्ट घाम परिरहेको हुन्छ हैन हामीले खिच्दाखेरि त अभियसली हाम्रो मोडल छुट्टै हुन्छ हामी छुट्टै हुन्छ हामीले बिहाइन्ड द क्यामेरा बसेर हेरिरहेको हुन्छ त्यो सबै कुरा हुन्छ हैन त्यही भएर मेरो भिडियोलाई चाहिँ यहाँहरूले चाहिँ त्यो जज गर्ने होइन यहाँहरूले मेरो कन्टेन्टलाई हेरेर जज गर्नु पर्यो हैन अनि त्यो प्रिभियस भिडियोमा चाहिँ के भयो भन्दाखेरि 85mm मैले त्यही भिडियोमा भनेको थिएँ अनप्लान्ड भिडियो 85mm को लेन्स थियो त्यो भनेको पोर्ट्रेट लेन्स हो भिडियोको लागि बनेको लेन्स होइन अनि त्यहाँमाथि त्यसमा चाहिँ फेस डिटेक्ट अटो फोकस अन थियो हामी दुईजना थियौँ त्यो भएर म अब अलिकति बोल्दाखेरि हल्लिने बानी छ मेरो त्यो भएर चाहिँ म हल्लिँदाखेरि अब कहिले कसको फेसमा चाहिँ त्यसले डिटेक्ट गरेको भएर त्यो हन्टिङ आएको है त आइसो रेन्ज रहेको छ 100 to 40,000 रहेको छ म्याक्स सटर चाहिँ 1/4000 मात्रै रहेको छ यो पनि अलिकति डाउन साइड हो हैन नट अ डिल ब्रेकर अनि यसको फोटोको लागि मात्रै यहाँले लिँदै हुनुहुन्छ भने यसको हाइएस्ट FPS भनेको 6.5 FPS यसले 6.5 वटा 6.5 वटा लगभग फोटो खिच्छ 1 सेकेन्डमा भने यसमा भिडियोको लागि स्टेबलाइजेसनको अप्सन भनेको डिजिटल मात्रै रहेको छ डिजिटल भने चाहिँ अलिकति क्रप हुन्छ क्वालिटी थोरै लो हुन्छ तर स्टेबलाइजेसनको अप्सन हुन्छ यहाँहरूले चाहिँ लेन्समै स्टेबलाइजेसन भएको जस्तै यो लेन्स हैन यहाँहरूले चाहिँ यस्तो खालको लेन्स चाहिँ युज गर्नुपर्ने हुन्छ अनि त्यसपछि अब कनेक्टिभिटीको कुरा गर्नु पर्दाखेरि त अब वाइफाई छ हैन ब्लुटुथ छ NFC छ है यहाँहरूले अब सबै पाइहाल्नुहुन्छ फोटोहरू सेयरिङको लागि बेसिक फिचर्सहरू त्यही नै हो त्योभन्दा फरक फिचर कुरा गर्नु पर्दाखेरि चाहिँ यसको एउटा ब्याड पोइन्टको कुरा पनि गरिहाल्यौँ डाइनामिक रेन्ज भनेको एकदमै खतम APS-C क्यामेरा भन्दा पनि खतम छ यसको डाइनामिक रेन्ज तर त्यति भन्दै गर्दाखेरि यसमा चाहिँ अब हाम्रो चाहिँ ब्राकेटिङ मोडको यसमा अप्सन रहेको छ त्यो हो भने यहाँहरूले ब्राकेटिङ मोड सिक्नु हो भने हामीलाई खासै त्यो लो डाइनामिक रेन्ज भएर खासै फरक पर्दैन अनि त्यसपछि अब यसमा चाहिँ अर्को भनेको टाइम ल्याप्सहरू खिच्नुहुन्छ भने यसमा चाहिँ इनबिल्ट इन्टरभल टाइमर छ है भनेको हामीले अब कतिवटा फोटो खिच्ने कति टाइमको बिट्विनमा कति पिरियडमा खिच्ने जस्तो हरेक 5 सेकेन्डमा मलाई एउटा फोटो खिच्न पर्यो कति भन्दा 2 घण्टासम्म भनेर त्यसरी हामीले राख्न सक्छौँ हामीले एक्सटर्नल रिमोटहरू यता त किन जरुरी छैन यसमा इनबिल्ट छ त्यो कुरा पनि अनि कस्टम मेनु भइहाल्यो हामीले आफूलाई चाहिने फङ्सनहरू चाहिँ एउटा छुट्टै मेनु बनाएर राख्नु मिल्छ अनि त्यसपछि अब र JPG भनेको त जुनसुकै क्यामेरामा मिलिहाल्छ अब यो झन् राम्रै क्यामेरा हो नमिल्ने कुरै भएन हैन अब यसको सबैभन्दा बेस्ट पार्ट के हो त भन्दाखेरि यसमा त्यस्तो यो त्यही भएर बेस्ट भन्ने केही पनि छैन हैन यसको सबैभन्दा खतम पार्ट के हो त भन्दाखेरि चाहिँ त्यो एउटा डाइनामिक रेन्ज मात्रै हो त्यो पनि खासै अब धेरैजनाले त JPG मै खिच्नुहुन्छ हैन अनि त्यो भएर खासै त्यो पनि डिल ब्रेकर हुँदैन तर किन बेस्ट त भन्दाखेरि चाहिँ मैले सुरुमा पनि कुरा गरे जस्तो सबै फङ्सन छ अलिअलि सबै फङ्सन छ तर एउटै कम्बोमा छ एउटै क्यामेरामा सबै यसैमा छ के त्यो नै यसको बेस्ट पार्ट हो अब यहाँले यो प्राइस पोइन्टमा अरु हेर्नु हो भने कुनै खतरा डाइनामिक रेन्ज हुन्छ फ्लिप स्क्रिन हुँदैन कुनैमा फ्लिप स्क्रिन पनि हुन्छ हैन अब अलिकति महँगो होला अथवा चाहिँ कुनैमा फ्लिप स्क्रिन र खतरा डाइनामिक रेन्ज पनि होला त्यो भिडियोमा फोकसिङ राम्रो हुँदैन त्यो कुराहरू हुन्छ नि यसमा चाहिँ सबै पर्फेक्ट कम्बो अब भिडियोको स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि यसले हाईएस्ट फोटो खिच्ने भनेको 1080p को 60 FPS सम्म खिच्छ यहाँले हल्का स्लोमो गर्न पाउनुभयो तर अब 4K यसमा केही पनि छैन है यहाँले अब त्यस्तो 4K कै लागि अथवा चाहिँ फिल्म मेकिङकै लागि भिडियोकै लागि किन्नुहुन्छ भने म अहिले लास्टमा यहाँलाई रेकमेन्ड गर्छु अब भिडियोको स्याम्पल यहाँले हेरिरहनु भएको छ अब फोटोको क्वालिटीको कुरा गर्नु पर्दाखेरि एकदमै डिसेन्ट फोटो 26 मेगापिक्सलको फुल फ्रेम सेन्सर हो एकदमै राम्रो फोटो आउँछ एकदमै डिसेन्ट फोटो आउँछ फोटोमा कुनै कम्प्लेन छैन अभियसली राम्रो फोटो निकाल्ने भनेको लेन्सले हो हैन क्यामेराले होइन है क्यामेराले पनि हो तर मेनली चाहिँ लेन्सले हो त्यही भएर लेन्सको भिडियोमा हामी जुम गरेर कस्तो फोकस छ के छ त्यो हेर्ने हो एकदमै डिसेन्ट छ अब भिडियो त यहाँले देखिरहनु भएकै छ हैन अब यसको गुड र ब्याड पोइन्टको कुरा गर्नु लाग्दाखेरि चाहिँ मैले के सम्झे भन्दाखेरि यसको गुड जति मैले सबै भनिसकेँ हैन यसमा जस्तो फुल फ्रेम क्यामेरा टच स्क्रिन फ्लिप स्क्रिन फुल फ्रेम सेन्सर फुल फ्रेम EF माउन्ट हैन यो सबै कुराहरू मैले गरिसकेँ अनि त्यसपछि अब ब्याड पोइन्टको कुरा गरौँ अलिकति ब्याड पोइन्टको कुरा गर्नुपर्दा अघि पनि मैले भने डाइनामिक रेन्ज यसको सबभन्दा एकदमै कम छ APS-C क्यामेरा भन्दा पनि कम छ डाइनामिक रेन्ज भनेको यहाँलाई थाहा छैन भने म पछि भिडियो चाहिँ बनाउँछु तर सामान्य हिसाबमा यहाँले कुनै सिन खिच्दै हुनुहुन्छ नि सिनलाई प्रपर एक्सपोज गर्नु भने आकाश ओभर एक्सपोज भइदिन्छ हैन आकाशलाई प्रपर एक्सपोज गर्नुभयो भने सिन अन्डर एक्सपोज भइदिन्छ त्यो भनेको ल्याक अफ डाइनामिक रेन्ज हैन हाम्रो ह्युमन आईको चाहिँ 24-25 हुन्छ भने क्यामेराको चाहिँ 14-15 सम्म हुन्छ हाम्रो क्यामेराको भने यसमा जम्मा 11.9 छ यसको ब्याड पोइन्ट भनेको एउटा त्यो तर यसमा ब्राकेटिङ मोड छ त्यसबाट हामीले त्यो प्रब्लमले इजिली सल्भ गर्न सक्छौँ सिर्फ यहाँहरूले चाहिँ अब ब्राकेटिङ मोड कसरी युज गर्ने भन्ने कुरा चाहिँ जान्नु पर्यो अब यसको सेकेन्ड ब्याड पोइन्टको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ सबै अटो फोकस पोइन्ट 45 वटा भए पनि एकदमै सेन्टरमा छ त्यो भएर यहाँले त्यो अटो फोकस पोइन्ट भन्दा बाहिर फोकस गर्न मिल्दैन अभियसली भ्यू फाइन्डरबाट हेरेर गर्दै हुनुहुन्छ भने किनभने त्यो फेस डिटेक्ट अटो फोकस हो हैन अब यहाँले अब भिडियो खिच्ने क्यामेरा भनेपछि लाइभ भ्यू मोड भइहाल्छ लाइभ भ्यू मोडमा गएर यहाँले जुनसुकै कर्नरसम्म नि फोकस गर्न सक्नुहुन्छ त्यो पनि डिल ब्रेकर चाहिँ भएन
अनि त्यसपछि अर्को कुरा रहेको छ यसमा स्टेबलाइजेसन छैन, यसमा चाहिँ डिजिटल स्टेबलाइजेसन मात्रै छ, यसमा चाहिँ इनबर्ड स्टेबलाइजेसन छैन। इन जेनरल यो प्राइस पोइन्टमा नट ब्याड भन्नुपर्छ है। अब यसको अलिकति मैले आफैले पर्सनली युज गरेर चाहिँ मैले याद गरेको कुरा चाहिँ के भन्दाखेरि जस्तो ट्र्याकिङ गर्दाखेरि चाहिँ मिसफोकस भइदिन्छ है। कोही अलिकति स्पिडमा यहाँले स्पोर्ट्सहरू केही खिच्दै हुनुहुन्छ भने चाहिँ ट्र्याकिङमा चाहिँ अलिकति बेस्ट छैन, त्यही भएर यहाँलाई फोटोकै लागि चाहिँ मैले निकोनको क्यामेराहरू रिफर गर्ने गर्छु है। अनि त्यसपछि अब कसैले कुरा नगर्ने एउटा नयाँ कुरा भनेको चाहिँ यहाँहरूले इन स्टुडियो युज गर्नुहुन्छ भने चाहिँ फोकस सिङ्क भन्छौँ हामीले। फोकस सिङ्क भनेको यसको म्याक्सिमम 1/180th अफ अ सेकेन्ड मात्रै छ होइन, त्योभन्दा माथि जानु मिलेन। तर अब अहिले सबै फ्ल्यासहरू एकदमै एडभान्स छ, जुनसुकै फ्ल्यासले पनि HSS सपोर्ट गर्छ होइन। हाई स्पिड सिङ्क भन्छौँ हामीले, त्यतातिर नजाउँ अहिले। त्यो छ। अर्को मेन भनेको यहाँले भिडियोको लागि लिँदै हुनुहुन्छ नि, यसमा हेडफोन ज्याक छैन, मैले अघि पनि भनिहालेँ, साउन्ड मोनिटर गर्नु मिलेन। अब कसले किन्ने त यो क्यामेरा? सुरुमा कुरा गरौँ, यो कसलाई म रिकमेन्ड गर्छु कि गर्दिनँ? अभियसली रिकमेन्ड गर्छु, किनभने म आफैले पनि लिइरहेको छु। मैले किन लिएँ त भन्दाखेरि मलाई फुल फ्रेम क्यामेरा पनि चाहिएकै छ। मैले D750 युज गरिरहेको थिएँ। यहाँले मेरो पहिलाको भिडियोमा हेर्नु भने फोकस हन्टिङ भएको एकदमै देख्नुहुन्छ होइन। D750 युज गरिरहेको थिएँ, त्यसमा फोकसिङ राम्रो भएन, मलाई चाहिँ फोकस राम्रो भएको क्यामेरा चाहियो। मलाई फुल फ्रेम पनि चाहिएको थियो। मैले यसरी चाहिँ युट्युब स्टाइलको भिडियो बनाउँछु, मलाई फ्लिप स्क्रिन पनि चाहियो होइन। कहिलेकाहीँ एउटा राम्रो फोकस गरौँ भन्दाखेरि टच टु फोकस, टच स्क्रिन पनि चाहिएको थियो होइन। अनि मलाई फुल फ्रेम पनि चाहिएको थियो। सबै कुरा मैले अघि जुन कुरा गरेँ होइन, त्यो सबै चाहिँ भएको भनेको 6D Mark II। अनि बजेटमा पनि फोटो जर्नलिस्ट हुनुहुन्छ भने यहाँहरूले आँखा चिम्लेर लिन सक्नुहुन्छ यो प्राइस पोइन्टमा। यो क्यामेरा यति फिचर भएको सबै एउटै भएको सायद नहोला है। फुल फ्रेम पनि चाहिएको छ, फ्लिप स्क्रिन पनि चाहिएको छ भने। अर्को भनेको यहाँहरू इन जेनरल हाउस होल्डको लागि युज गर्न चाहनुहुन्छ, फ्यामिली र ट्राभलको लागि युज गर्न चाहनुहुन्छ, यहाँलाई फुल फ्रेम पनि चाहिएको छ भने त यो 24-105 लेन्ससहित नै मैले रेकमेन्ड गर्छु होइन। अब प्रोफेसनलहरूको स्टार्टिङमा सबैको बेस्ट एउटा चोइस भनेको चाहिँ 6D Mark II है। तर मैले उहाँहरूलाई चाहिँ मैले पर्सनली रेकमेन्ड गर्न किन सक्दिनँ भन्दा यसमा सिङ्गल SD कार्ड छ। मैले अघि पनि कुरा गरेँ, केही गरी क्लाइन्टको फोटोहरू SD कार्ड करप्ट भएर चाहिँ फोटोहरू गयो भने तपाईँले के जवाफ दिने होइन। अब त्यति भन्दै गर्दाखेरि मार्केटमा D7500 80Dबाट समेत प्रोफेसनल फोटो खिच्दै हिँड्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यही भएर मैले त्यो कुराहरूले यहाँलाई रेकमेन्ड गर्नु मिल्दैन होइन यो क्यामेरा चाहिँ। त्यही भएर यहाँहरूले आफूले जानेर बुझेर फिचर्सहरू सबै थाहा पाएर यहाँहरूले आफूले लिन सक्नुहुन्छ। अब सेकेन्डमा कुरा गरौँ भिडियोको लागि। यहाँहरू भिडियोकै लागि लिन चाहनुहुन्छ भने यो प्राइस पोइन्टमा यहाँहरूले 90D हेर्न सक्नुहुन्छ। फोटोको लागि पनि एकदमै राम्रो। त्यसमा यहाँले चाहिँ 11 FPS पाउनुहुन्छ है। हाई स्पिड यहाँले स्पोर्ट्सहरूको लागि काम लाग्यो भने त्यसमा बिल्ट इन फ्ल्यास पनि छ, त्यसमा हेडफोन ज्याक पनि छ, यहाँले साउन्ड मोनिटर पनि गर्न मिल्यो होइन। यहाँले चाहिँ अनि त्यसमा 4K पनि खिच्न मिल्छ। यहाँले 90D हेर्न सक्नुहुन्छ। यहाँहरूले A6400 हेर्न सक्नुहुन्छ सोनीको। त्यसो पनि मैले फुल भिडियोको रिभ्यू गरिसकेको छु है। अब कुरा गरौँ फोटोको। फोटोमै जानुहुन्छ भने यहाँहरूको 80 to 90% फोटोमा जानुहुन्छ भने चाहिँ जस्तै यहाँले निकोनको क्यामेराहरू हेर्न सक्नुहुन्छ होइन। जस्तै D750 भयो, मैले अघि पनि भनिहालेँ, अथवा D810 भयो, एकदमै ग्रेट क्यामेराहरू होइन। D750, D810, D850 यो क्यामेराहरू भनेको यहाँले फोटोको लागि आँखा चिम्लेर लिन सक्नुहुन्छ। अनि फोटोको अटो फोकसको लागि चाहिँ क्याननभन्दा वे सुपेरियर हुन्छ है त्यो क्यामेराहरू। अब यो प्राइस पोइन्टमा प्रोफेसनलहरूलाई कुन सजेस्ट गर्नुहुन्छ त भनेर मलाई सोध्नुहुन्छ भने चाहिँ मैले चाहिँ सजेस्ट गर्छु यहाँहरूलाई युज्ड क्याननको 5D Mark IV। त्यसमा डुअल पिक्सल अटो फोकस पनि चाहिँ यहाँले भिडियोको लागि पनि खतरा युज गर्न पाउनुभयो भने फुल फ्रेम पनि भइहाल्यो। यहाँको चाहिँ त्यसमा चाहिँ 2टा SD कार्डको स्लट पनि छ होइन। त्यो यहाँले गर्न सक्नुहुन्छ। अथवा त्यसको लागि पनि बजेट छैन भने यहाँले Mark III हेर्न सक्नुहुन्छ है, 5D Mark III है। यो दुईटा क्यामेरा भयो। बाइ द वे हाम्रो च्यानल भनेको फोटोग्राफी र फोटो एडिटिङ रिलेटेड हो, त्यही भएर यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि यहाँलाई कुनै पनि लेन्स अथवा चाहिँ क्यामेराको चाहिँ रिभ्यू चाहिएको छ भने कमेन्ट गर्नुहोस्। सबभन्दा धेरै रिपिट भएको लेन्स अथवा क्यामेरालाई चाहिँ मैले सेलेक्ट गरेर म त्यसलाई रिभ्यूमा लिएर आउने कोसिस गर्छु होइन। आजको भिडियोमा यति नै थियो। यहाँहरूको कोही सिक्दै हुनुहुन्छ अथवा कसैले क्यामेरा किन्दै हुनुहुन्छ भने उहाँहरूलाई सजेस्ट गर्नुहोस्, उहाँहरूले पक्कै पनि एप्रिसिएट गर्नुहुन्छ होइन। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।